तपाईँहरूलाई बवाल कुरा देखाउँदै म एउटा क्वेसन गरेँ है। हामीहरूले हुन्छ नि पूजाहरू गर्ने ठाउँमा यसरी दियोहरू धुपहरू किन बालिन्छ होला, किन जलाइन्छ होला धुपहरू? तपाईँहरूलाई के लाग्छ? यसको रिजन चाहिँ यो छ क्या, होइन? हामीहरूले यसरी दियोहरू धुपहरू बाल्दा एन्टिब्याक्टेरियल तत्त्व निस्किन्छ क्या। यसदेखि एन्टिब्याक्टेरियल तत्त्व निस्किँदा तपाईँहरूको हुन्छ नि यो जुन हावामा 40 देखि 70% चाहिँ शुद्ध बनाउन जान्छ क्या यसले हावालाई। यो राम्रो पोइन्ट होइन? यसरी दियोहरू बालेर पूजा गर्नु, धुपहरू बाल्नु, हेर्नु न यसरी बालिरहेका छन् हाम्रा आमाहरूले, यसरी आन्टीहरूले बाल्छ क्या पूजा गर्नु। यो चाहिँ राम्रो हो। यहाँ धेरैजनालाई थाहा छैन होला कि हाम्रो त यो पोइन्ट छ क्या, पूजा गर्ने नीति नियम विधि यही हो, पूजा गर्यो सकियो। तर होइन, साइन्टिफिक रिजनहरू चाहिँ धेरै छ यसमा, सर्च गर्नुपर्छ, हामीहरूले बुझ्नुपर्छ।